आवाज मारलाई अपने बदन ने आपने अनुरोध करता था राष्ट्रीय गान अनि झण्डा उत्तोलनको साथ आजका प्रमुख अतिथि श्री सुरेन्द्र गुप्त आईएएस प्रधान सचिव स्वरूप आजकै दिन 1947 सालमा हाम्रो देशले स्वतन्त्रता प्राप्त गरेको इतिहास सबैलाई विदितै छ अनि यसरी आज सम्पूर्ण देशभरि नै हर्ष अनि उल्लासको साथ 73 औं स्वतन्त्रता दिवस मनाइरहेका छौँ हाम्रो यस दार्जिलिङ पहाडी क्षेत्रबाट पनि देशको स्वतन्त्रताको निम्ति हाम्रा वीर स्वतन्त्रता सङ्ग्रामीहरूको भूमिका पनि अभूतपूर्व अनि अतुलनीय रहेका इतिहास साक्षी छ
स्वतन्त्रता संग्रामी श्री दलबहादुर गिरी, श्री जंगवीर साहब कोटा, श्री सरजू पोद्दार, श्री गागा छिरिङ, पुतली देवी पोद्दार, हेरेन लेप्चा, श्री पुष्प कुमार घिसिङ, श्री कृष्ण बहादुर मुखिया आदि जस्ता महान विभूतिहरू चिरस्मरणीय रहेका छन्। सपनालाई साकार तुल्याउनु साथै भारत देशको अखण्डता एकतालाई अक्षुण राखी देशको सर्वाङ्गीण विकासमा आफ्नो अमूल्य योगदान प्रदान गरी देशहितमा अग्रसर बन्न सम्पूर्ण जनसाधारण अनि विशेष युवा जमातलाई आह्वान गर्न चाहन्छु। विभिन्न स्कुल अनि कलेजका विद्यार्थीवर्ग, एनसिसी क्याडेट अनि अन्नद्वारा प्रस्तुत गरिएको उत्कृष्ट सेरिमोनियल परेडले समारोहलाई थप शोभायमान बनाएको बोध हामीले गर्यौँ। उहाँहरूलाई बधाई। अन्तमा आजको स्वतन्त्रता दिवस समारोहमा उपस्थित सबै सबैमा पनि बधाई एवं शुभकामना व्यक्त गर्दछु। जय हिन्द। सर्वप्रथम शस्त्र टोली अघि बढिरहेका छन्, जसलाई अम्बो मोक्तान सेन्ट जोसेफ कलेजले लिड गरिरहेका छन् भने आजका ओभरअल बढिरहेका छन् अम्बो मोक्तान सेन्ट जोसेफ कलेज। उहाँको अगुवाईमा शस्त्र टोली राष्ट्रिय झण्डालाई सलामी दिनका निम्ति र सम्पूर्ण दर्शकले उहाँलाई हर्षोल्लास थपडी मारेर यसरी नै साहिल प्रधानको अगुवाईमा सिनियर डिभिजन एनसिसी क्याडेट राष्ट्रिय झण्डालाई सलाम दिन अघि बढिरहेछन् दार्जिलिङ गभर्मेन्ट कलेज। यसरी नै लगातार अश्विनी गुप्ता अनि उहाँको ढोलीद्वारा राष्ट्रिय झण्डालाई सलाम दिन अघि बढिरहेछन् सिनियर डिभिजन एनसिसीबाट सेन्ट जोसेफ कलेज दार्जिलिङ। यसको लगातै धीरे छिरिङको अगुवाईमा सिनियर डिभिजन एनसिसीबाट राष्ट्रिय झण्डालाई सलाम दिन अघि बढिरहेछन् घुम चोरबुङ्लो कलेज। पश्चात अञ्जली छेत्रीको अगुवाईमा सिनियर डिभिजन सिनियर विङ एनसिसी राष्ट्रिय झण्डालाई सलाम दिन अघि बढिरहेछन् सेन्ट जोसेफ कलेज दार्जिलिङ।
जनजसर कॉलेज पश्चात सपना तामाङ अनि उहाँका टोलीहरू हर्षोल्लास राष्ट्रिय झण्डाले सलामी दिन अघि बढिरहेछन्। सिनियर विंग क्याडेटबाट घुम जरुङलो कलेज दार्जिलिङ माफ गर्नुहोला सेन्ट जोसेफ कलेज दार्जिलिङ सलामी दिने क्रममा सपना तामाङको अगुवाईमा एनसिसी सिनियर विङ्सलाई अगाडि बढाइरहेका छन्। राष्ट्रिय झण्डालाई सलामी दिन रजत गुरुङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अगाडि बढिरहेका छन्। दार्जिलिङ गभर्मेन्ट हाई स्कुल एनसिसी जुनियर डिभिजन यस्तै गरी मञ्चतर्फ अगाडि बढिरहेका छन्। अभिषेक थामीको अगुवाईमा आरकेएसी हायर सेकेन्डरी स्कुलका एनसिसी जुनियर डिभिजन अगुवाईमा मञ्चतर्फ अग्रसर बनिरहेका छन् सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलका एनसिसी जुनियर डिभिजन लामाको अगुवाईमा जुनियर डिभिजन एनसिसी धरनपुर हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा बिएसएमआई स्कुल लेबोङका एनसिसी जुनियर डिभिजनका विद्यार्थीहरू मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिन अग्रसर बनिरहेका छन्। देवाङ तामाङको नेतृत्वमा एनसिसी जुनियर डिभिजनका विद्यार्थीहरू मञ्चतर्फ राष्ट्रिय झण्डालाई सलामी दिन अग्रसर बनिरहेका छन्। आर्मी पब्लिक स्कुल यसरी एनसिसी पश्चात अब स्कुल कन्टेन्जेन्टहरू राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन्। यसै क्रममा सर्वप्रथम हजुर समक्ष अघि बढिरहेछन् सुस्मिता सुकुवाको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् साउथ फिल्ड कलेज दार्जिलिङ
चौथी कलेज पश्चात अनुष्का गुरुङ को अगुवाई में राष्ट्रीय झण्डालाई सलामी दिने क्रम में अघि बढिरहेको अखिलो स्कूल ज्ञानोदय निकेतन दार्जिलिङ सन् 1988 सालमा स्थापित ज्ञानोदय निकेतन दार्जिलिङका विद्यार्थी भएको यस महासंघले शिक्षा मात्र नभएर खेलकुद नृत्य संगीत नाटक इत्यादि क्षेत्रमा अघि बढेर नानीहरूको मानसिक सृष्टि प्रधानको नेतृत्वमा राष्ट्र झण्डालाई सलामी दिन मञ्च अघि आइरहेका छन् लरेटो कन्भेन्ट विद्यालय यस स्कुलको स्थापना 1846 भएको हो यस स्कुलको स्थापक हुन् मदर डेन्फिन हार्ट विद्यालयले प्रत्येक वर्ष 1600 भन्दा अधिक विद्यार्थीहरूलाई असल शिक्षा प्रदान गरी असल कार्यहरू प्रदान गर्दै आइरहेका छन् छिरिङ लमु भोटियाको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी प्रदान गर्न सलामी मञ्चतर्फ बढिरहेका छन् महारानी गर्ल्स हाई स्कुल दार्जिलिङ सन् 1906 स्वतन्त्र सङ्ग्राममा समर्पित नारी श्रीमती हेमलता सरकारले तत्कालीन अङ्ग्रेज सरकारलाई चुनौती दिँदै यो विद्यालय स्थापना गरेका हुन् यस विद्यालयका विद्यार्थीहरू शिक्षा सँगसँगै पर्यावरण सचेतना अनि संरक्षण नारी तस्करी विरुद्ध सचेतना जस्ता समाज सेवा कार्यमा पनि संलग्न छन् नारी शक्तिकरणलाई प्राथमिकता दिने यस विद्यालयको उद्देश्य रहेको छ राष्ट्र झण्डालाई नेतृत्व सलामी दिन अघि आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू मञ्च अघि राष्ट्रिय ध्वजलाई सलामी दिन अग्रसर गरिरहेका छन् विद्यालयले आफ्ना विद्यार्थीहरूलाई शैक्षिक सामाजिक साहित्यिक राजनीतिक कलाकारिता सरकारी गैर सरकारी उच्च हुदामा सेवा र देश विदेश एवं अनेकौँ क्षेत्रमा संलग्न रहे विद्यालयलाई गौरवान्वित बनाउनमा सक्षम बनेका छन् सिमरन सुब्बाको नेतृत्वमा राष्ट्रिय तिरङ्गालाई सलामी दिन आइरहेका छन् सेन्ट रिजा हाई सेकेन्डरी स्कुल दार्जिलिङ 1926 सालमा स्थापित योगदानी सकेका छन् साथै धेरै सक्षम प्रतिभाहरू यस विद्यालयबाट उत्रिएका छन् पासमा शेर्पाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अग्रसर गरिरहेका छन् साथेश्वरी गर्ल्स हायर सेकेन्डरी स्कुल दार्जिलिङका यसरी हामीलाई कैयौँ कार्यक्रम दिएर सहयोग गर्ने गर्छन् थापाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् सेन्ट माइकल यसरी नै दलिसा गुरुङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका अघिल्लो स्कुल सन्राइज स्कुल लेबोङ
सरकारी स्कूलले मार्चमा कार्यक्रमहरू आयोजना गरेका छन् अनि यस स्कूलबाट धेरै विद्यार्थीहरू उच्च अवधामा पुगिसकेका छन् भने सरकारी स्कूल आइसिएससी आइएससीसँग एफिलिएटेड छन्। राईको अगुवाईमा राष्ट्र तिरङ्गालाई सलामी दिन अघि बढिरहेका छन्। विद्या विकास एकाडेमीले पनि हामीलाई यसरी अनेकौँ कार्यक्रममा सहयोग गरेका छन्। यस स्कुलमा यस स्कुलका विद्यार्थीहरू उच्च उच्च अवधामा कार्यरत छन् आजसम्म पुरै भारतभरि। दामुको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् वेस्ट पोइन्ट स्कुल डालीका विद्यार्थीवर्ग। यस विद्यालयका विद्यार्थीहरूले आइसिएससी आइएससी प्रतिशत 100% अङ्क ल्याएर उत्तीर्ण भएका छन्। यसरी नै दिवाकर थापीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका अघिल्लो स्कुल एसेम्ब्ली अफ गड चर्च दार्जिलिङ एजी स्कुल प्रसाद सुमेन्द्र प्रधानको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका अघिल्लो स्कुल ब्लोमफिल्ड हाई स्कुल दार्जिलिङ अनुमोल छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेको छ दार्जिलिङ गभर्मेन्ट हाई स्कुलका विद्यार्थीवर्ग। यसरी नै सोनाम लेप्चा आफ्नो टोलीसँग राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् घुम बोइज हायर सेकेन्डरी स्कुल दार्जिलिङ। सन् 1910 सालमा स्थापित घुम बाल उच्चतर माध्यमिक विद्यालय सन् 2010 सालमा आफ्नो शतवार्षिकी पुरा गरिसकेका छन्। आजको परेडलाई अगुवाई गरिरहेका छन् सोनाम लेप्चा घुम बोइज हायर सेकेन्डरी स्कुल घुम। गर्न सकिँदैनन् यस स्कुलले विगत मात्रै यस वर्षको परेडमा पनि हामीलाई चौरस्ता परिसरमा 1 अगस्तदेखि 14 अगस्तसम्म आफ्नो ब्यान्डलाई परेडको मार्चिङलाई सठिक ढङ्गले प्रस्तुत गर्नका निम्ति हामीलाई सहयोग गरेको छ यस स्कुलले। नेटेडमको शिक्षाको मूल उद्देश्य नै युवा जमातलाई निस्वार्थ सेवा तालिम दिनु हो जसबाट उनीहरूको न्याय अनि मौलिक अधिकारको माध्यमबाट समाजमा नयाँ परिवर्तन ल्याउन सकिन्छ। नटेर प्रसाद पदमलाल छेत्री अनि उहाँका टोलीहरू अनुशासन
अनि पूजन क्षेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलाम दिन अघि बढिरहेको अघिल्लो स्कुल सेन्ट्रल बोर्ड हायर सेकेन्डरी स्कुल दार्जिलिङ राष्ट्रिय जनलाई सलामी दिने क्रममा अभिषेक परियारको अगुवाईमा अघि बढिरहेको अघिल्लो स्कुल सेन्ट माइकल स्कुल दार्जिलिङ दार्जिलिङ सहर अन्तर्गत सिंहमारीमा अवस्थित साइन्स कलेज सर्वश्रेष्ठ प्रथम पुरस्कार दार्जिलिङबाट 2003 राज्य अनि राष्ट्रिय स्तर पुरस्कार अनि 2007 स्टेट लेभल युथ मार्लुमेन्ट प्रथम पुरस्कार प्राप्त गर्न सफल भएका छन् यस स्कुलका विद्यार्थीवर्ग 1990-91 रिपब्लिक डे दार्जिलिङको प्रतिनिधित्व गरे पहिलो पुरस्कार प्राप्त गर्न दार्जिलिङको पहिलो स्कुल हुन् सन्त माइकल स्कुल सिंहमारी सन्त माइकलको साथ विवेक राईले आफ्नो टोलीलाई अघि बढाइरहेछन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति सनराइज स्कुल लेबोङ सनराइज स्कुल पश्चात आदित्य छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेछन् सरस्वती विद्यादान एकाडेमी लेबोङ र दर्शकहरूले आफ्नो थपडी कन्जुस नगरी बजाइदिने हामी अनुरोध गरिरहेका छौँ एसपिडिए प्रसाद रजत गुरुङको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका अघिल्लो स्कुल चम्बल हाई स्कुल दार्जिलिङ हाम्रा मार्चिङ क्याडेट दर्शकहरूलाई होस बढाइदिएर जोस बढाइदिएको निम्ति सम्पूर्ण दर्शकहरूलाई ताली बजाइदिने हामी अनुरोध गरिरहेछौँ सन्जो गुरुङको नेतृत्वमा राष्ट्रिय तिरङ्गालाई सलामी प्रदान गर्न मञ्चतर्फ अग्रसर भइरहेका छन् विद्या विकास अकादमी दार्जिलिङ यो नै जिल्लाको पहिलो स्कुल हो जसको सन् 1995 दिल्ली काउन्सिलको मान्यता प्राप्त गरियो अनि यस स्कुलमा बायो टेक्नोलोजी जस्ता विशिष्ट अध्यापन गराई प्रथम पल्ट यस विद्यालयको एचसिसी टोली 15 अगस्त परेडमा भाग लिइरहेका छन् विद्या विकासको लगत्तै पछि स्याङ्गे लामाको नेतृत्व अभिलेख प्रधानको नेतृत्वमा यिनै नानीहरू राष्ट्रिय तिरङ्गालाई सलामी प्रदान गर्दा सलामी मञ्चतर्फ बढिरहेका छन्
जोरदार थपडी स्वागत गरौ स्कूलले मुखले बालबालिकाहरूलाई शिक्षा सँगै शारीरिक कौशलमा सक्षम बनाई समाजको मूलधारामा परिपक्व बनाउने उद्देश्यले समर्पित बन्दै आएको छ। शिक्षा सँगसँगै खेलकुद, चित्रकला, वस्तुकला, सिलाइ बुनाइ साथै अन्य व्यवसाय शिक्षा प्रणालीद्वारा मुखले बालबालिकाहरूलाई शिक्षित गराइन्छ। यस स्कुलले यस स्कुलबाट शिक्षा ग्रहण गरे कति विद्यार्थीहरू कोलकाता, चेन्नई र अन्य दार्जिलिङका गौरव दार्जिलिङ पुलिस र उनै दार्जिलिङ पुलिसका ब्यान्डलाई महेन्द्र घतानीले नेतृत्व दिँदै सलामी मञ्चको अगाडिमा पायल ब्यान्डका टोली पनि राष्ट्रिय ध्वजलाई सलामी दिन मञ्चतर्फ अगुवाई सलामी दिएर गइरहेछन्। पायल ब्यान्ड दार्जिलिङ पुलिस ब्यान्डका यी ब्यान्ड मास्टरहरू घुमचुरुङ ल कलेजका विद्यार्थीहरूलाई मञ्चतर्फ अगाडि बढाउँदै राष्ट्रिय झण्डालाई सलामी दिन अग्रसर बनिरहेका छन्। घुम बोइज हायर सेकेन्डरी स्कुल घुम बोइज हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू मञ्चतर्फ अगाडि बढिरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिन। आशिष शर्माको अगुवाईमा Thank you.
चाह हमारा यसै धुनमा कदममा कदम मिलाउँदै अघि बढिरहेका छन्। निशिता गुरुङको अगुवाईमा महारानी गर्ल्स हाई सेकेन्डरी स्कुल समाजलाई अनेकौं महारथीहरू दिइसकेका छन्। हामी स्वतन्त्रता दिवस मनाइरहेका छौँ, सम्पूर्ण दर्शकहरूलाई यसरी नै जोसको साथमा तपाईँ बजाइदिने हामी अनुरोध गरिरहेका छौँ। दार्जिलिङ गभर्मेन्ट हाई स्कुलका ब्रान्ड पार्टीले राष्ट्रिय झण्डालाई सलामी दिएर गइसकेका छन्। यहाँ आजको इन्डिपेन्डेन्स उहाँलाई हामी फेरि पनि हौसला हौसलाको निम्ति सबै बधाई हामी सम्पूर्ण दर्शक महानुभावलाई अनुरोध गरिरहेका छौँ। भारत देशको तिरङ्गा कलरको यो बलुन आजका प्रमुख अतिथि सुरेन्द्र गुप्त आइएएस प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बाहुलीबाट उडाइरहेका छन्। अनि हामी यसको सट्टामा शान्ति सुरक्षा समृद्धि अनि एकता अखण्डताको प्रति आशा राख्छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि दार्जिलिङ जिल्लाधीश साहिबा यी तीन महारथीहरूद्वारा आजका बेलुन तिरङ्गा कलरका बेलन उडाइरहेका छन्। जोरदार तालीले तपाईँ बजाइदिने हामी अनुरोध गरिरहेका छौँ। यसरी नै जिल्लाधीश साहिबा सचिव अनि मूल सचिवलाई हामी आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गरिरहेका छौँ।